भारत विरुद्ध नाराबाट जितेको ओली अहिले भारतको टामुनी छिर्न सकेको छ। बिपी कोइरालाको आदेशले गोली लाग्यो भने चिनिया कान्छी मर्यो भन्छन्। ओलीले हटाउन चाहेको किन चाहँदैन मैले? तर पुरा के सियोर सर्ट हुनुपर्छ, सियोर सर्ट है। यो चाहिँ जो अहिले हाम्रो पार्टीमा भागभण्डा छ के गर्नुहुन्छ? सबै भागभण्डा मिलाएर छिटै पुरा गर्ने विश्वास गराउन चाहन्छु। हामी अधिवेशन गराउँछौँ, त्यो गरे भने मात्र नेवी सङ्घको विस्तार हुन्छ। तिमी 16 वर्षको छौ र कम्युनिस्ट छैनौ भने तिम्रो हृदय छैन, तर तिमी 26 वर्षको भइसक्यो त्यही पनि कम्युनिस्ट छौ भन्ने तिम्रो दिमाग छैन। अहिलेको जुन सरकार छ त्यसलाई हामीले अपदस्थ गर्नै पर्छ। सत्तारूढ दल कम्युनिस्ट पार्टीको आन्तरिक व्यथितिका कारण, उनीहरूको आन्तरिक झगडाका कारण, सत्ताको सङ्घर्षका कारण, पदको सङ्घर्षका कारण कम्युनिस्ट पार्टीभित्र सत्तारूढ दलभित्र व्यथिति पराकाष्ठा भयो, अव्यवस्था पराकाष्ठा भयो, जसका कारण सिङ्गो राज्यको व्यवस्थामाथि नै ठुलो एउटा प्रहार हुने सङ्केतहरू देखिन थालेका छन्। कम्युनिस्ट पार्टी आफू कमजोर हुँदै जाँदा व्यवस्थालाई नै कमजोर पार्ने षड्यन्त्रमा फँसेको त होइन भन्ने गम्भीर आशंकाहरू राजनीतिक वृत्तमा उत्पन्न हुन थालेका छन्। त्यसैले फेरि एकपटक नेपाली काङ्ग्रेस सामु, नेपाली काङ्ग्रेस पार्टीका सबै भातृ संस्था सामु, तमाम देशभरका लोकतन्त्रवादी सबै नागरिक सामु एउटा चुनौती, एउटा प्रश्न खडा भएर आएको छ कि आएको परिवर्तन लोकतन्त्रको रक्षा गर्न सकिन्छ सकिन्न, गणतन्त्रको रक्षा गर्न सकिन्छ सकिन्न, संघीयताको रक्षा गर्न सकिन्छ सकिँदैन। बहुलवादमा आधारित संसदीय शासन व्यवस्थाको माध्यमबाट देशलाई प्रगति र समृद्धि दिन सकिन्छ सकिँदैन, एउटा गम्भीर चुनौती भएर हाम्रो सामु खडा भएको छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टी सामु फेरि एउटा सङ्घर्षको नयाँ आयाम थपिने सम्भावना नजिकबाट देखिन थालेको छ। यसका लागि पार्टीभित्र पनि बृहत एकता र व्यापक सक्रियता आवश्यक छ। यसका सबै भातृ संस्थाहरूमा पनि बृहत एकता र व्यापक सक्रियता आवश्यकता छ, जसले नेपाली जनताको अधिकारको रक्षाको लागि लड्न सकुन्, सङ्घर्ष गर्न सकुन् र देशको नयाँ परिस्थितिमा नयाँ मार्गचित्र निर्माण गरेर राष्ट्रको हितमा, जनताको हितमा काम गर्न सकुन्। यो बाटोतर्फ हामीले अग्रसर हुन आजको आवश्यकता भएको छ। म नेपाल विद्यार्थी सङ्घका सबै तरुण विद्यार्थी नेता साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने, र अहिलेको नेवी सङ्घको केन्द्रीय पदाधिकारी साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने, तपाईँहरूको नेवी सङ्घले केन्द्रमा पूर्णता प्राप्त गर्न सकेको छैन। तपाईँहरूले पार्टी केन्द्रसँग परामर्श गरेर अब आफै पूर्णता गरे पनि हुन्छ भन्ने मलाई लाग्न थालेको छ। धेरै ढिला भएको छ यो। तपाईँ नेवी सङ्घका पदाधिकारी साथीहरूले सल्लाह गरेर, पार्टी नेतृत्वसँग सल्लाह गरेर यसलाई विस्तार गर्न सक्नुहुन्छ भने विस्तार गरेर, धेरै विद्यार्थी नेताहरू छन् नेवी सङ्घभित्र, उहाँहरूलाई अवसर प्रदान गरेर तपाईँले नेवी सङ्घलाई नयाँ उचाइमा उठाउने कोसिस गर्नुहोस्, नयाँ सङ्घर्षमा पुर्याउने कोसिस गर्नुहोस्। देशको राजनीतिक परिस्थिति अघि मैले संक्षिप्तमा साङ्केतिक रूपमा मात्रै भनेको छु, त्यति सहज छैन। असहज बाटोतर्फ धकेलिने सम्भावना बढेर गएको छ। दिनहुँ तपाईँहरूले सुनिराख्नु नै भएको छ, कम्युनिस्ट पार्टीको किचलो हो। कहिले संसदबाट फलानु निकालियो भन्ने सुनिन्छ एउटा पार्टीबाट, तिनै मानिसलाई अर्को दिन प्रधानमन्त्रीले शपथ ग्रहण गराएर मन्त्री बनाउनुहुन्छ। यो झगडा अहिले प्रदेश तहमा पुगेको छ, यो गाउँपालिका नगरपालिका तहमा नै पुग्नेवाला छ। म के भन्न चाहन्छु भने, सत्तारूढ दलको अव्यवस्था भएपछि व्यवस्थामाथि अव्यवस्था हुन्छ, संवैधानिक निकायहरूमाथि अव्यवस्था हुन्छ। राज्यले, सरकारले संवैधानिक निकायहरूलाई कब्जा गर्ने कोसिसतर्फ लाग्छन् र आफ्नो स्वार्थ सिद्ध गर्नको लागि सरकारको, सरकारी संयन्त्रको, सरकारी शक्तिको भरपुर दुरुपयोग उनीहरूले गर्दछन्। त्यसैले आज न्यायपालिकाको स्वतन्त्रता गुम्ने खतरा छ, निर्वाचन आयोगको स्वतन्त्रता र निष्पक्षता गुम्ने खतरा छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निष्पक्षता गुम्ने खतरा छ, लोकसेवा आयोग कम्तीमा पनि त निष्पक्ष छ, लिखित परीक्षा त निष्पक्ष ढङ्गले लिइराखेको सबैले भन्दै आएका छन्। अब लोकसेवा आयोगको निष्पक्षता गुम्ने खतरा बढ्दै गएको छ। सबै संवैधानिक निकायहरूको निष्पक्षता गुम्नेतर्फ अहिलेको सरकारको काम कारबाहीबाट प्रष्ट देखिन थालेको छ। त्यति मात्र होइन, प्रेसको स्वतन्त्रतामाथि अङ्कुश लाउने खतरा बढेर गएको छ, नागरिक स्वतन्त्रतामाथि अङ्कुश लगाउने खतरा बढेर गएको छ र आफ्नो सत्ता टिकाउन जसरी पनि संविधानभित्रबाट होइन, जसरी पनि संवैधानिक प्रबन्धको दुरुपयोग गरेर, संवैधानिक अधिकारको बमोजिम होइन, संवैधानिक अधिकारको दुरुपयोग गरेर
हुँदै नभएको अधिकारलाई अधिकार छ भनेर ग्रहण गरेर सिङ्गो लोकतन्त्रमाथि लोकतान्त्रिक शासन पद्धतिमाथि राज्यबाटै प्रहार हुने खतरा बढेको छ। राज्यबाटै प्रहार हुने अवस्थामा यो व्यवस्थालाई नै नरुचाउनेहरू, यो परिवर्तनलाई नै नरुचाउनेहरू, संवैधानिक व्यवस्थालाई नै नरुचाउनेहरू, संविधान सभाबाट निर्माण भएको संविधानलाई नै नरुचाउनेहरू, जनताको सर्वोच्चतामाथि नै विश्वास नगर्नेहरू, सार्वभौम सत्ता राजकीय सत्ता जनतामा निहित भएको कुरालाई खप्न नसक्नेहरूले यसैभित्र षड्यन्त्र गर्न थालेका छन्, या आवासहरू पाउन थालिएको छ। त्यसैले जसरी विगतको सङ्घर्ष कालमा नेविस सङ्घले अगुवाई गरेको छ नेपालको राजनीतिक सङ्घर्षमा, फेरि पनि नेपाल विद्यार्थी सङ्घका तमाम युवा विद्यार्थी नेताहरूले सङ्घर्षको लागि तयार हुन आवश्यक छ। म आज स्थापना दिवसको उपलक्ष्यमा यो कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु र अन्तमा अरू धेरै कुरा नभनिकन जुन सङ्घर्षको इतिहासका साथ तपाईँहरू यहाँ आइपुग्नु भएको छ, नेपाली जनताको पक्षमा काम गर्दै आउनुभएको छ, नेपालका विद्यार्थी जगतको हितमा काम गर्दै आउनुभएको छ, शैक्षिक गुणस्तर राम्रो होस् भनेर त्यसको पक्षमा काम गर्दै आउनुभएको छ। तपाईँको कार्य गर्ने क्षमता अरू बढेर जान सकोस्, तपाईँलाई म शुभकामना दिन चाहन्छु। र सबभन्दा महत्त्वपूर्ण कुरा छ तपाईँहरूको सक्रियताको, सबैभन्दा महत्त्वपूर्ण कुरा छ त्यसका लागि तपाईँहरूको बिचमा साङ्गठनिक एकताको, साङ्गठनिक क्षमता तपाईँहरूको बढ्न सकोस्, नेतृत्वदायी क्षमता तपाईँहरूको बढ्न सकोस्। देशभरका तमाम विद्यालय र क्याम्पसहरूमा नेपाल विद्यार्थी सङ्घको कार्यक्रम देखिन पाइयोस्। नेपाल विद्यार्थी सङ्घले देशभर कार्यक्रमहरू गरेको, लन्च गरेको, मुभमेन्ट गरेको देखिन पाइयोस्। त्यसमा हामीले सहयोग गर्न पाऊँ, यही म शुभकामना तपाईँहरू दिन चाहन्छु। यति भन्दै मेरा कुरा टुङ्ग्याउँछु। तपाईँहरू सबैलाई र तपाईँहरू मार्फत देशभरका युवा विद्यार्थी सबैलाई मेरो शुभकामना। धन्यवाद। जय नेपाल। आदरणीय कार्यक्रमका सभापति, नेपाल विद्यार्थी सङ्घका सभापति राजीव ढुङ्गानाज्यू, मञ्चमा आसीन आदरणीय पार्टीका सभापति पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवाज्यू, महामन्त्री डाक्टर शशाङ्क कोइरालाज्यू, नेता कृष्णप्रसाद सिटौलाज्यू, मञ्चमा आसीन विद्यार्थी नेतागण, सहभागी विद्यार्थी साथीहरू, सर्वप्रथम नेपाल विद्यार्थी सङ्घको 52औं स्थापना दिवसको अवसरमा यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै 2078 सालको अवसरमा पनि यहाँहरूको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यही मञ्चबाट म नेपाल विद्यार्थी सङ्घका पूर्व महामन्त्री, विद्यार्थी कालदेखि नै हामीले सँगसँगै त्रिचन्द्र कलेजदेखि सहकार्य गरेर आउनुभएका नेपाली काङ्ग्रेसका नेता नवीनराज जोशीप्रति पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथीहरू, अहिले हामी अत्यन्त अप्ठ्यारो अवस्थामा छौँ। नेपाली काङ्ग्रेसको नेतृत्वमा पटक पटक परिवर्तन भयो। पछिल्लो परिवर्तन पनि हामीले नेपाली काङ्ग्रेसकै नेतृत्वमा संस्थागत गर्यौँ। त्यो संविधानमा त संस्थागत भयो, तर नेपाली जनताले कम्युनिस्ट पार्टीलाई निर्वाचित गरेर पठायो। कम्युनिस्ट पार्टीको नेतृत्व, वर्तमान सरकारको नेतृत्व कुरा गर्छ, काम गर्दैन र देशलाई र जनतालाई अत्यन्त निराशातर्फ यसले उन्मुख गरेको छ। यसको विकल्पको आवश्यकता छ, तर संसदमा सङ्ख्या चाहिन्छ। हामीसँग त्यो सङ्ख्या छैन। त्यो सङ्ख्या पुग्ने बित्तिकै त्यो विकल्पमा हामी जानेछौँ। तथापि हाम्रो मूल लक्ष्य आउने निर्वाचन हुनुपर्छ र आउने निर्वाचनबाट ठुलो पार्टी मात्र होइन, एक्लै जित्ने पार्टी बनाउने हाम्रो लक्ष्यका साथ नेपाली काङ्ग्रेस क्रियाशील हुनुपर्छ र त्यसमा नेपाल विद्यार्थी सङ्घको अत्यन्त ठुलो भूमिका रहन्छ। तपाईँहरूलाई स्मरण गराउँ, 2027 सालमा कृष्णप्रसाद
भट्टराईजीको संरक्षकत्वमा नेपाल विद्यार्थी सङ्घको स्थापना भयो। 52 वर्ष आज पुग्यो र हाम्रै पार्टी सभापति र दोस्रो नेपाल विद्यार्थी सङ्घको सभापति शेरबहादुर देउबा उहाँ 28 सालमा भरतपुर कन्फरेन्सबाट विद्यार्थी सम्मेलनबाट नेपाल विद्यार्थी सङ्घको सभापति निर्वाचित हुनुभयो। उहाँ निर्वाचित भएकै आज 51 वर्ष भइसकेछ भनेपछि यो लामो यात्रामा नेपाल विद्यार्थी सङ्घले नेपाली काङ्ग्रेसमा धेरै नेतृत्व प्रदान गर्यो, नेतृत्व तहमा पुर्यायो। स्वयं अहिले पार्टी सभापति त्यसको ज्वलन्त उदाहरण हुनुहुन्छ। हाम्रो रामचन्द्र पौडेलजी लगायत धेरै पार्टीका नेताहरू मन्त्रीहरू नेपाल विद्यार्थी सङ्घबाट आउनुभएको छ। हामी चाहन्छौँ भोलिको दिनमा पनि नेपाल विद्यार्थी सङ्घमा अग्रणी नेतृत्व गरेकाहरू जिल्लादेखि केन्द्र तहसम्म नेतृत्वमा पुगुन् र त्यसले एउटा ब्रोड एउटा दूरदृष्टि राखेर पार्टीलाई हाँक्न सफल होस् भनेर हामी चाहन्छौँ। त्यसको लागि नेपाल विद्यार्थी सङ्घको हिजोको जुन योगदान थियो, चाहे 28 सालको विद्यार्थी आन्दोलन होस्, 32 सालको होस्, 36 सालको होस्, 46 सालको होस्, 2062-63 को आन्दोलन होस्, हरेक आन्दोलनमा जुन नेपाल विद्यार्थी सङ्घको अग्रणी भूमिका निर्वाह रहेको थियो, भोलिको दिनमा यो लोकतन्त्रलाई संस्थागत गर्ने, लोकतन्त्रको विरोधमा कुरो लोकतन्त्रको गर्ने, भाषण लोकतन्त्रको गर्ने, तर काम त्यसको विपरीत गर्ने, अधिनायकतर्फ चाहिँ उन्मुख गर्ने जुन कम्युनिस्ट पार्टी छ, कम्युनिस्ट पार्टीको नेतृत्व छ, उनीहरूले कुराले लोकतन्त्रप्रति समर्पण भएको, त्यसलाई मानेको घोषणा गरे पनि व्यवहारमा त्यो बाटोमा उहाँहरू चाहिँ हिँड्नु भएको छैन। त्यसकारण नेपाली काङ्ग्रेसले नै लोकतान्त्रिक मूल्य र मान्यतालाई यो देशमा स्थापना गर्नुपर्ने, त्यसलाई संस्थागत गर्नुपर्ने, त्यसलाई घनीभूत गर्नुपर्ने जिम्मेवारी नेपाली काङ्ग्रेसको छ। त्यो पूर्ति नेपाल विद्यार्थी सङ्घको अग्रणी भूमिका बिना सम्भव हुँदैन। पछिल्लो समयमा अवश्य पनि यो विद्यार्थी फाँट जसरी यो क्रियाशील हुनुपर्ने हो त्यो हुन सकेको छैन। त्यसमा 2-3वटा कारण छ पछिल्लो दिनहरूमा। पहिलो कारण चाहिँ यो कोभिड पनि एउटा कारण बन्यो। 2077 कोभिडमय बन्यो। यो सरकारको गैर जिम्मेवारीपनले गर्दाखेरि हाम्रो आर्थिक सामाजिक जीवन पनि तहस नहस भयो। फेरि यो चाहिँ कोभिड कम हुने बित्तिकै सरकारको उदासीनताले फेरि यो सघन रूपमा प्रकट भएको छ, विभिन्न रूपमा यो प्रकट भएको छ। म स्वयं पनि पार्टीले निर्माण गरेको कोभिड यो अनुगमन समितिको संयोजक हुँ। हामीले निरन्तर अनुगमन गरेका छौँ र सरकारको खबरदारी गरेका छौँ। तर सरकार बेखबर हुँदा अन्तर्राष्ट्रिय हवाई अड्डाबाट, सीमाबाट विभिन्न नयाँ स्वरूपमा कोभिड प्रवेश गरेको हुनाले त्यसले युवा पङ्क्तिलाई झन् अहिले चाहिँ ठुलो सङ्ख्यामा युवाहरू पनि त्यसबाट प्रभावित भएको छ। त्यसकारण म युवा विद्यार्थी साथीहरूलाई यो कोभिडप्रति चाहिँ गम्भीर हुन अनुरोध गर्न चाहन्छु। कम्तीमा पनि मास्क सधैँ अनिवार्य रूपमा सार्वजनिक ठाउँमा जाँदा अनिवार्य लगाउन पनि म अनुरोध गर्न चाहन्छु र यो खाले सचेतना अभियानलाई पनि फैलाउन पनि म अनुरोध गर्न चाहन्छु। त्यसकारण हाम्रो यो 77 साल कोभिडको कारणले पनि यो देश अप्ठ्यारोमा पर्यो। देशमा भएको राजनीति सत्ताको कारणले पनि देश अप्ठ्यारोमा पर्यो। कुरा चाहिँ आकाश पाताल जोडेर गर्ने, हुने नहुने सबै गर्छु भन्ने गर्ने केही पनि होइन। देशको साधन स्रोतलाई दुरुपयोग गर्ने मात्रै बाटोमा कम्युनिस्ट सत्ता छ। यसलाई चाहिँ बहिर्गमन हामीले जनताको अभिमतबाट यसलाई समाप्त पार्नुपर्छ। यसलाई चाहिँ बाहिर राख्नुपर्छ, सत्ताभन्दा बाहिर राख्नुपर्छ। त्यसको लागि आउने निर्वाचन अगाडि नेपाल विद्यार्थी सङ्घको अत्यन्त क्रियाशीलता बढ्न जरुरी छ। त्यसमा यो चाहिँ 77 सालको कोभिडको कारणले
तपाईँहरूको गतिविधिमा समस्या आएको छ, अहिले पनि गतिविधिमा समस्या आएको छ। र सँगसँगै म स्वीकार गर्न चाहन्छु, मैले नेपाल विद्यार्थी सङ्घलाई पार्टी नेतृत्वले हिजोको दिनमा जिम्मेवारी दिएर हेर्ने पनि मैले मौका पाएको हो। नेपाल विद्यार्थी सङ्घको अधिवेशन पनि शेरबहादुर राई यो पार्टीको सभापति भएकै बेलामा गरेको हो र हामीले एउटा लक्ष्य राख्यौँ, नेभी सङ्घको जुन पदावधि हुन्छ, पदावधि पुरा भएपछि त्यो लम्बी नराखोस्, वर्षौँसम्म अगाडि चाहिँ त्यही कमिटीले बसिरहने, अधिवेशन नगर्ने अवस्था नआओस् भनेर धेरै जिल्लाहरूमा अधिवेशन भएको अवस्थामा पनि हामीले त्यो पुरा नभएको हुनाले पार्टीले के निर्णय गर्यो भने अब समयमा अधिवेशन नभएपछि अर्को नेतृत्व ल्याएर अधिवेशन गरौँ। त्यो त काम भयो। राजीवजीको नेतृत्वमा यो अधिवेशन सम्पन्न गर्नको लागि एडहक कमिटी बन्यो, पार्टीले निर्माण गर्यो। तर यो कोभिडको कारण र अर्को कुरा मैले कन्फ्युज गर्नै पर्छ, पार्टीको भागवण्डाको राजनीतिको कारणले गर्दा पनि यसले चाहिँ अहिलेसम्म पूर्णता पाएको छैन। मैले अनुरोध गरेको छु पार्टी सभापतिजीलाई, हाम्रो आदरणीय सभापतिज्यूलाई, नेतृत्व तहलाई एकपटकलाई, यद्यपि हाम्रो पार्टी विधानमा, नेभी सङ्घको विधानमा 32 वर्ष तलको हुने त्यो सुनिश्चित गरिसकेका छ। अधिवेशनबाट 32 तलकै निर्वाचित भएर आउँछ। तर यो अधिवेशन पूर्वको जुन एडहक, जुन अस्थायी समिति अहिले एडहक कमिटी बनेको छ, यो राजीवजीको नेतृत्वमा, उहाँको नेतृत्वमा अहिले यो विधानको व्यवस्था अनुसार त्यो छैन। एडहक कमिटी भएको हुनाले, अधिवेशन गराउने कमिटी भएको हुनाले एकपटकलाई जुन चाहिँ ठुलो सङ्ख्यामा विद्यार्थी नेताहरूले अवसर नपाएर बाहिर रहनु भएको छ, बरु 200-300कै सङ्ख्यामा भए पनि केन्द्रीय समिति बनाइयोस् भनेर अनुरोध गरेका छु र नेतागणले पनि त्यसलाई चाहिँ मोटामोटी स्वीकार गर्नुभएको छ। मलाई आशा छ चाँडै नै एउटा कमिटी बनाएर एकपटकको लागि अवसर नभएका साथीहरूलाई सबैलाई अवसर दिउँ र उहाँहरूले एउटा चाहिँ कार्य सम्पादन समिति, छोटो समिति बनाएर त्यसको चाहिँ कार्य सञ्चालन गर्न सहज हुने पनि काम गर्नु नै हुनेछ। र त्यसपछि यो अधिवेशनको प्रक्रिया अगाडि बढाएर जो पढिरहेका विद्यार्थीहरू छन्, 32 तलका विद्यार्थीहरू छन्, उनीहरू नै सामेल भएको निर्वाचित नेपाल विद्यार्थी सङ्घको समिति बनाउनेतर्फ चाहिँ यो नेपाल विद्यार्थी सङ्घलाई उन्मुख गराउनुपर्छ। त्यो भयो भने फेरि नेपाल विद्यार्थी सङ्घले गति लिन्छ भन्ने मलाई पुरा विश्वास छ। त्योतर्फ अगाडि बढाउन पनि म नेतागणलाई, पार्टी अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु र उहाँहरूले यसलाई सिद्धान्त त स्वीकार गरि पनि सक्नु भएको छ, त्यो अगाडि बढाउन म अनुरोध गर्न चाहन्छु। साथीहरू, एउटा काम तपाईँले गर्न सक्नुहुन्छ, ढिलो चाँडो अब चाँडै नै त्यो समिति बन्ला। हाम्रो सम्पूर्ण समस्या विद्यार्थी पार्टी नेतृत्वको सँगसँगै विद्यार्थी नेतृत्वमा पनि कसले गर्ने, कसको नियन्त्रण, यो नियन्त्रण मूल उद्देश्य होइन, यसलाई विस्तार मूल उद्देश्य। नेपाल विद्यार्थी सङ्घले विस्तार गर्नु पर्यो, आम विद्यार्थी बिचमा पुर्याउनु पर्यो। कम्तीमा यति काम अहिले तपाईँले सुरुवात गर्न सक्नुहुन्छ। यो विद्यार्थीको स्कुल कलेज सुरु भएपछि कतिन्जेल बन्द हुन्छ थाहा छैन कि कमसेकम देशैभरि स्कुल र कलेजहरूमा नेपाल विद्यार्थी सङ्घको सदस्यता अभियान चलाउनुहोस्। सदस्यता बनाउनु त केही झगडा नहोला नि, त्यसमा जसले ज्यादा सदस्य बनाउँछ त्यसलाई पुरस्कृत गर्नु। अब सदस्य बनाउने कुरामा त झगडा नहोला कम्तीमा पनि। त्यसकारण देशैभरि हरेक स्कुलमा सदस्यता अभियान चलाउँ। ती चाहिँ नेपाल विद्यार्थी सङ्घ जोडिउन्, नेपाल विद्यार्थी सङ्घ मार्फत नेपाली काङ्ग्रेससँग जोडिउन्। यदि त्यो जोडिएको खण्डमा मलाई लाग्छ आउने आम निर्वाचनमा उनीहरूको ठुलो भूमिका नेपाली काङ्ग्रेसको पक्षमा प्रचार प्रसार गर्नको लागि र नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई जिताउनको लागि ठुलो
काम उनीहरूले गर्नेछन्। त्यसकारण त्यसको अभियानको थालनी अहिले नै गर्नुहोस्। तपाईँहरू जति पदाधिकारी हुनुहुन्छ उहाँहरूले अरू नभएकाहरूलाई पनि जिम्मेवारी दिएर चाहिँ पठाउँदा हुन्छ। ल सदस्यता अभियान सञ्चालन गरेर फलानु स्कुल कलेजमा सदस्यता अभियान को जिम्मेवारी फलानलाई दिएको छ भनेर त्यो काम चाहिँ गर्न सकिन्छ। त्यो गरे भने पनि मलाई लाग्छ नेपाल विद्यार्थी सङ्घलाई चाहिँ अगाडि बढाउन मद्दत पुग्छ। त्यसै बिचमा अनिखेरि यो कमिटी पनि आउला। यो कमिटी आएपछि अधिवेशनको प्रक्रिया पनि त्यही जहाँ जहाँ सदस्यता काटिया छ त्यही सदस्य मध्येबाट पारदर्शी ढङ्गबाट कमिटीहरू बनाउँदै लानुभयो भने त्यहाँ पनि कुनै विवाद आउँदैन। जुन चाहिँ सदस्यता अभियान मार्फत जसले सदस्यता ल्याएछन् त्यही सदस्य मध्येबाट ती कमिटीहरू निर्वाचित गर्ने, हाम्रो विधानको व्यवस्था अनुसार निर्वाचित गर्ने प्रणाली अगाडि चाहिँ बढायो भने त्यो कुरा पनि सम्भव हुन्छ। त्यस हुनाले साथीहरू, नेपाल विद्यार्थी सङ्घको जुन ऐतिहासिक भूमिका यो देशमा लोकतन्त्र स्थापनाको लागि, त्यसको प्रवर्तनको लागि र नेपाली काङ्ग्रेस जितेको अवस्थामा नेपाली काङ्ग्रेस नेपाल विद्यार्थी सङ्घकै नेतृत्व गरेर आएकाहरूले पार्टीमा पनि जुन नेतृत्वदायी भूमिका दिँदै आएको ऐतिहासिक जुन यो नेपाल विद्यार्थी सङ्घको भूमिका छ, आगामी दिनमा पनि त्यो भूमिका कमजोर हुनु हुँदैन। त्यो कमजोर नहुनको लागि तपाईँहरूको व्यापक सक्रियता र सङ्गठन विस्तार अभियान अगाडि बढ्नुपर्छ। त्यही यहाँहरूलाई चाहिँ मैले अनुरोध गर्दै फेरि पनि लोकतान्त्रिक आन्दोलनलाई मजबुत गर्न, विद्यार्थी हकहित अधिकारलाई सुनिश्चित गर्न र लोकतान्त्रिक मूल्य र मान्यता, स्वतन्त्रताको मूल्य र मान्यताहरूलाई आम नेपालीहरूको बिचमा पुर्याएर यो देशमा कहिले पनि कम्युनिस्टहरूले चाहिँ नजित्ने परिस्थिति निर्माण गर्नको लागि तपाईँहरूको चाहिँ अहम भूमिका निर्वाह हुनेछ भन्ने मैले विश्वास लिएको छु। अन्त्यमा एउटा कुरा म भनेर जान चाहन्छु, संसारभरि 200 भन्दा बढी देश छन्। 90% देशमा कम्युनिस्ट निर्वाचनबाट सरकार बन्छ। कुनै पनि देशमा, एउटा देशमा पनि कम्युनिस्ट जितेका छैन। त्यहाँका जनताले बुझिसके कम्युनिस्टबाट केही हुँदैन, कुरा गर्छन् काम गर्दैनन्, निरङ्कुशता लाच्छन् भन्ने कुरा त्यहाँका जनताहरूले बुझिसके। तर नेपालमा हामीले आजको दिनसम्म पनि बुझाउन सकेका छैन। काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै काहीँ नभएको जात्रा नेपालमा भइरहेको छ। यो जात्राको अन्त्य गर्नुपर्छ। त्यसको लागि हामीले अहिले चाहिँ यो सोसल मिडिया छ, युवा विद्यार्थीहरू सोसल मिडियामा सक्रिय हुनुहुन्छ। कम्युनिस्टहरू प्रोपोगन्डामा सिपालु छन्, प्रचारमा सिपालु छन्। तिललाई पहाड जसरी प्रस्तुत गर्ने, आफ्ना पहाड बराबरका कमजोरीहरूलाई तिल बराबर त्यसलाई छोपेर राख्ने, त्यो कुरामा उनीहरू चाहिँ प्रखर छन्। हाम्रो समस्या के छ भने हामीले तिल बराबरको कमजोरी हाम्रो नेतृत्वले गर्यो भने हामीले नै पहाड बराबर प्रचार गर्छौँ। तर उनीहरूको पहाड बराबरको कमजोरी तिल बराबर लगेर उनीहरू छोप्छन्। त्यसकारण प्रोपोगन्डाको जुन पावर छ, प्रचारको जुन महत्त्व छ, त्यसलाई बुझेर हामीले यो आफ्ना विचार, हाम्रो पार्टीको विचार, हाम्रो पार्टीले गरेको काम र हाम्रो पार्टीले गर्ने कामका कुराहरू सामाजिक सञ्जाल मार्फत व्यापक रूपमा फैलाउँ। कम्युनिस्टको चाहिँ नेगेटिभ प्रोपोगन्डाको शिकार स्वयं हामी नहौँ। यही यहाँहरूलाई चाहिँ अनुरोध गर्दै फेरि पनि 52औं नेपाल विद्यार्थी सङ्घ स्थापना दिवसको अवसरमा यहाँहरूलाई चाहिँ ऊर्जा प्राप्त होस्। हाम्रा विद्यार्थी कालदेखि जुन सङ्घर्षमा होमिएका, शहीद भएका नेताहरू, त्यस्तै गरी चाहिँ सङ्घर्षमा अनेकौँ दुःख कष्ट भोगेर उदाहरण बनेका नेताहरूबाट हामी सबैले प्रेरणा प्राप्त गरौँ। यही कामना गर्दै तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल। 52 वर्ष भइसकेका रहेछन् स्थापना भएको नेभी सङ्घको। अब मलाई के लाग्छ भने 10 सालमा तरुण दल स्थापना भएको हो। त्यो बेला बिपीले नेभी सङ्घको बारेमा किन स्थापना गर्नु भएन? मेरो दृष्टिकोणबाट बिपीको विचार के थियो भने विद्यार्थीहरूले राजनीतिभन्दा पनि पढाइमा ध्यान दिनुपर्छ, पठन पाठनमा ध्यान दिनुपर्छ। किनभने उहाँको पिताजी कृष्णप्रसाद कोइरालाले प्रथम
सार्वजनिक स्कुल आदर्श विद्यालय स्थापना विराटनगरमा गर्नुभयो र त्यही प्रेरणा लिएर बिपी कोइराला जब प्रधानमन्त्री हुनुहुन्थ्यो 10,000 प्राथमिक र माध्यमिक विद्यालय उहाँले खोल्नुभयो, जुन एउटा उपलब्धि हो। र उहाँले जहिले पनि विद्यार्थीहरूलाई भन्नुहुन्थ्यो कि तिमीहरू पढाइमा ध्यान देऊ, किनभने पढाइले नै तिमीहरूलाई सक्षम पार्छ र तिमीहरूको रोजीरोटी चल्छ भोलिको दिनमा। मलाई यही मैले जब टिचिङ हस्पिटलमा बिपी नेत्री अध्ययन केन्द्रको डाइरेक्टर बने त्यो बेला नेभी सङ्घको सभापति, टियु टिचिङ हस्पिटलको शिक्षण अस्पतालको सभापति त्यहाँको ढुङ्गाना थिए, डाक्टर ढुङ्गाना। उनले मलाई आएर के भने होइन दाइ, म तपाईँसँग राजनीतिक कुरा गर्न चाहन्छु। मैले भने जहिलेसम्म तिमी फर्स्ट आउँदिनौ तबसम्म तिमीसँग राजनीतिक कुरा गर्दिनँ। अनि अन्तिम वर्षमा उसले 6वटा गोल्ड मेडल जित्यो। अनि टेबलमा ल्याएर भन्यो, ल अब मसँग राजनीतिक कुरा गर्नुहोस्। अनि मैले प्रारम्भ गरेँ उसँग राजनीतिक कुरा गर्न। तसर्थ नेभी सङ्घको दायित्व धेरै ठुलो छ। अहिले नयाँ जुन भोटर्स लिस्ट बन्दैछ त्यसमा 18 वर्ष पुगिसकेका व्यक्तिहरू धेरै छन्। तिनीहरूलाई आकर्षित गर्न नेभी सङ्घको कार्यक्रम हुनु पर्यो। हुन त अब श्रद्धेय पूर्व महामन्त्रीले भनिसक्नुभयो शेरबाजीलाई, हाम्रो सभापतिज्यूलाई, कि नेभी सङ्घको विस्तार गरिदिनुहोस्। विस्तार त हुन्छ नेभी सङ्घको, तर तपाईँहरूले नेभी सङ्घका साथीहरूले के प्रण गर्नु पर्यो भने हामी अधिवेशन गराउँछौँ। त्यो प्रण गरे भने मात्र नेभी सङ्घको विस्तार हुन्छ। र नेभी सङ्घको विस्तार गर्नुका साथै हेर्नुहोस्, एउटा कुरामा भनौँ, बिपी कोइराला 16 वर्षको उमेरमा जेल पर्नुभयो भारत छोडो आन्दोलनमा, र हजारीबाग जेलमा पर्नुभयो 3.5 वर्ष। त्यो बेला उहाँ कम्युनिस्ट विचारधाराको हुनुहुन्थ्यो। यो तपाईँहरूलाई थाहा छैन होला। कम्युनिस्ट विचारधाराको हुनुहुन्थ्यो। उहाँ जेलमा पर्नुभयो। त्यहाँ उहाँको साथीहरूले, जेल परेका साथीहरूले सोधे, तिमी त कम्युनिस्ट रहेछौ कोइराला? भन्दाखेरि हो, म त कम्युनिस्टमा विश्वास राख्छु। अनि उनीहरूले भने तिमीले बुझेर भनेको हो? भन्दाखेरि हो, किनभने कम्युनिजममा सबै बराबरी हुनुपर्छ। अनि उनीहरूले के भन्यो भने तपाईँ पहिले अध्ययन गर्नुहोस् अनि मात्रै कम्युनिस्ट हुनुहोस्। तपाईँको नेता खोइ भन्दाखेरि डाङ्गी भन्ने ठुलो नेता थिए, बम्बेका एकजना डाङ्गी भन्ने थिए, कम्युनिस्ट नेता थिए, भारतका ठुलो नेता थिए। उनी त जेल परेका थिएनन्, उनी त सङ्घर्ष आन्दोलनमा थिएन। अनि बिपीलाई लाग्यो होइन मैले पढ्नै पर्छ भनेर 3.5 वर्ष किताब पढेँ, पत्रिकाहरू पढ्नुभयो। त्यसपछि उहाँको सोच केमा परिवर्तन भयो भने उहाँले के भन्नुभयो भने तिमी जेलबाट छुटेपछि तिमी 16 वर्षको छौ र कम्युनिस्ट छैनौ भने तिम्रो हृदय छैन, तर तिमी 26 वर्षको भइसक्यो त्यही पनि कम्युनिस्ट छौ भन्ने तिम्रो दिमाग छैन। अब ओलीज्यू कति वर्षको हुनुभयो मलाई थाहा भएन। उहाँ खालि सपना मात्रै बाँड्नुहुन्छ, कहिले रेलको सपना, कहिले पानी जहाजको सपना। यहाँ मान्छेलाई खाने लाउने छैन। हवाई जहाज के भन्छन्, रेलको सपना र पानी जहाजको सपना देखाएर झुटो आश्वासन उहाँले चलाइरहनु भएको छ। म यही मञ्चबाट हाम्रो सधैँ सभापतिले आग्रह गर्न चाहन्छु कि शेरबाजीले एउटा के सङ्कल्प गर्नु पर्यो भने कि यो अहिलेको जुन सरकार छ त्यसलाई हामीले अपदस्थ गर्नै पर्छ। यो सरकार भयो भने र यसले निर्वाचन गरायो भने हामी धेरै समाप्त भएर जान्छौँ। तसर्थ म सभापतिजीलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। उहाँले कदम पनि चाल्नु भएको छ। मधेसी दलहरू अहिले ओलीसँग नै नजिकै भएका छन्। हामी र माओवादी मिलेर गर्न सक्दैनौँ, तर फ्लोर क्रसिङ हुन सक्ने सम्भावना छ, किनभने 5 नम्बर प्रदेशमा 6 नम्बर प्रदेशमा फ्लोर क्रस पनि गराएछन्। त्यसैले अहिले पनि फ्लोर क्रस गर्न सक्ने माधव कुमार नेपाल, झलनाथ खनालका साइडका जुन व्यक्तिहरू छन् उनीहरूले फ्लोर क्रस गरेर आयो भने हाम्रो नेतृत्वमा सरकार बन्नेछ। र म शुभकामना दिन चाहन्छु आज स्थापना दिवसको लागि सब तपाईँहरूको र नयाँ वर्षको शुभकामना दिँदै म बिदा पनि हुन चाहन्छु। धन्यवाद। जय नेपाल। एउटा कुरा मैले
महामन्त्रीको कुरा काट्नै परेको छ मैले गर्नु पर्यो के हुन्छ उस बेला छात्र सङ्घ थियो नेभी सङ्घको ठाउँमा नेपाल विद्यार्थी सङ्घको ठाउँमा नेपाल छात्र सङ्घ थियो छात्र सङ्घ चाहिँ नि के अरे यो काङ्ग्रेसको विद्यार्थी क्षेत्र थियो त्यो बेला चाहिँ बिपी कोइरालाको आदेशले गोली लाग्यो भनेर चिनिया काजी मर्यो भन्छन् अब त्यो थाहा छैन मलाई त्यो हङ्गामा भएर चाहिँ त्यो वास्तवमा राजीनामा पनि बिपी कोइरालाले गर्नुभयो तर हामीले पनि छात्रसँग राख्नु खोजिरहेको थियौँ हेर्नुहोस् त्यो छात्र विद्यार्थी भने दुवै आउँछ त्यस कारण विद्यार्थीसँग राख्ने कारण के हो भने छात्र पनि भयो छात्र पनि भयो त्यस कारण चाहिँ विद्यार्थीमा चाहिँ नि हामी छात्र भन्छ भनेर चाहिँ विद्यार्थी त स्टुडेन्ट भन्यो भने दुवै थरी आयो यसमा छात्र पनि स्टुडेन्ट हुनसक्छ छात्र पनि स्टुडेन्ट हुनसक्छ विद्यार्थी भएको कारण त्यही हो यो चाहिँ नि नाम यो पहिलेदेखि हो यो त्यस कारण चाहिँ नि पहिले छात्र सङ्घ सङ्गठन थियो छात्र सङ्घ थियो पछि गएर हामीले छात्र ठाउँमा विद्यार्थी गरेको म विद्यार्थीको संस्थापक सदस्य पनि भएको कारणले मैले तपाईँहरूलाई भन्न चाहन्छु अब विद्यार्थीको धेरै ठुलो योगदान छ हेर्नुहोस् नेपालको परिवर्तनमा दुईमती छैन अब एउटा मैले पहिले भन्ने कुरा छु स्कुलमा विद्यार्थी सङ्घ छैन हाम्रो स्कुलहरूमा त्यस कारण चाहिँ जिल्ला सदरमुकामसम्म छ त्यहाँ पनि 3-4वटा डिभिजन छ अब यही त्रिभुवन युनिभर्सिटीमा 3टा डिभिजन छ यसरी डिभिजन चल्छ सबै कलेजमा त्यस्तो छ पहिले यस्तो कहिले थिएन के भएको यो डिभिजनमा तपाईँहरूले यो रोक्नु पर्यो एउटा गर्नु पर्यो अधिवेशन किन त हामी त्यो छिटो चाहन्छौँ नि मैले भने आजै यो नचाहँदैन थिएँ म त हेर्नुहोस् यो मान्छे भनेको अहिले यति डरलाग्दो किसिमले बढेको छ यो कोभिड-19 यसलाई पेन्डेमिक भन्ने गरेको छु मैले खतरासँग बढेको छ यो अहिले भारतसँग हाम्रो ओपन बोर्डर छ एयरपोर्टमा आइरहेको हुन्छन् अरू देशबाट आइरहेको हुन्छन् अत्यन्तै कडा किसिमको यो कोभिड नेपालमा छिरिसकेको छ हेर्नुहोस् त्यसैले चाहिँ नै ओपन बोर्डर छ जसले हामीसँग तरिका छैन ठाउँ छैन जसले सरकारले व्यवस्था गरे बन्दोबस्त गरे पनि छैन क्वारेन्टाइनको व्यवस्था छैन औषधि व्यवस्था छैन त्यस्तो किसिमको अवस्था छ देशको अब यो कोभिडले यत्रो किसिमको अप्ठ्यारो पारेको छ देशलाई नै राष्ट्रलाई नै अप्ठ्यारो पारेको छ यस्तो बेलामा हामी सबैले आफैले आफ्नो सुरक्षा रक्षा गर्नु र आफूलाई साथीभाइ चिनजानेका परिवारका साथीभाइलाई पनि यो चाहिँ कोभिडको महामारीबाट सचेत गराउन आवश्यकता छ हेर्नुहोस् त्यसैले यसमा तपाईँहरूलाई लाग्छ त्यसैले मैले विश्वको सभापतिलाई नगर भनेको हो वास्तवमा उहाँ त हल भन्छ हल झनै नगर हल भनेपछि ओपन गरौँ भने त हुन्छ भने आउँछु भने हामीले अब यति नजिक बस्नु भएको छ त्यस कारण चाहिँ नि योबाट धेरै ठुलो बाँच्नुपर्ने आवश्यकता छ अब म धेरै कुराहरू गर्न चाहन्न भने यसको चाहिँ नि यो चाहिँ जो अहिले हाम्रो पार्टीमा भागभन्डा छ के गर्नुहुन्छ सबै भागभन्डा मिलाएर छिटै यो पुरा गर्ने विश्वास गराउन चाहन्छु तर पुरा त हुन्छ काम गर्नु पर्ला नि फेरि अहिले त बाहना पाउनु भएको छ खै पुरा भएकै छैन भनेर त्यो बाहना दिनेवाला छैन छिटै गरिदिन्छ अब नेपालमा धेरै ठुलो चुनौती आएको छ प्रजातन्त्रमाथि खतरा आएको छ एकातिर ओलीको सरकारले सम्पूर्ण चाहिने राजनीतिक हर ठाउँमा हत्कण्डा अपनाएर कन्ट्रोल गर्न खोजिरहेको छ त्यस्तो किसिम एकातिर छ अर्कोतिर यो पेन्डेमिक पनि हाहाकार छ त्यसैले चाहिँ नि अब उसले हटाउनु म त हटाउनु चाहेको किन चाहँदैन मैले तर पुरा के अरे सियोर सर्ट हुनुपर्छ सियोर सर्ट है त्यसको सम्बन्धमा चाहिँ नि सल्लाह पनि हुँदैछ अहिले मैले के भन्न सक्ने अवस्था छैन
बोल्ने काम पनि छैन। त्यसलाई मैले तपाईँलाई भनिसकेँ, प्रचण्ड पार्टी फिर्ता लिएकै छैन। त्यहाँ बहुमतको सरकार छ। त्यहाँ अहिलेसम्म बहुमतको सरकार भन्नु पऱ्यो नि, फिर्ता नलिएसम्म त। प्रचण्ड पार्टी र चाहिँ माओवादी र एमाले पार्टी भएर बहुमतको सरकार हुन्थेछ। म के गर्ने यहाँ, हटाउनु। प्रचण्डले फिर्ता लिएको छैन। प्रचण्डले फिर्ता लिए पनि मधेसी पार्टीले उसलाई सपोर्ट गर्न खोजिरहेछन्। आजै उनीहरूको चाहिँ धनमिति भइरहेको छ, के भइरहेको थाहा छैन। त्यस कारण चाहिँ नि हिजो सबभन्दा राष्ट्रवादी भन्ने ओली अहिले इन्डियाको तोमसलम भारत विरुद्ध नाराबाट जितेको ओली अहिले भारतको टाइम पनि छिर्न सकेको छ। कहाँ छ त्यो राष्ट्रवाद? त्यस कारण चाहिँ यिनीहरू राष्ट्रवाद पनि होइनन्, केही होइनन्। यिनीहरू चाहिँ खालि एउटा चाहिँ अपर्चुनिस्ट हुनेहरू। त्यस कारण चाहिँ हेर्दै जाउँ परिस्थिति। मैले धेरै आशामा राख्नु मन छैन। सम्भावना धेरै उत्तिकै छ। हेर्नु, सम्भावना पनि छ। राजनीति भनेको सम्भावना खेल पनि भन्छन्, आर्ट अफ पोसिबिलिटी पनि भन्छन्। त्यस कारण चाहिँ हामी स्वयं लागिरहेका छौँ। तर त्योभन्दा पनि कुरो के भने हाम्रो पार्टीलाई पार्टीको अधिवेशन आएपछि कोरोनाको बेलामा कोरोनाबाट बचाएर पनि पार्टीको अधिवेशन टाइम धेरै छैन। पार्टीको अधिवेशन भइसकेपछि त्यसपछि चाहिँ अरू तपाईँको अधिवेशन गराउन चाहिँ हामी लाग्नेछौँ। र अहिले भनेको सम्पूर्ण हाम्रो पार्टीका पार्टीसँग सबै एक भएर ठुलो चुनौती अगाडि सामना गर्नुपर्छ। लागि सम्पूर्ण पार्टी र पार्टीका भारतीय सङ्गठनहरू सबै एक भएर हामीले लाग्नुपर्छ। त्यसमा हामी सबै लागू भन्ने मेरो धारणा छ। अब मैले धेरै तपाईँहरूको सबै लिन चाहन्न। यस कारणले पनि यो चाहिँ नि अझ पनि भन्छु, तपाईँहरू चाहिँ यो कोभिडबाट धेरै होस्। अहिलेको जो छ नि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो गर ऊ गर भनेर चाहिँ डिस्टेन्सिङ नै हो। अहिले मास्क नै हो। डिस्टेन्सिङ र मास्क आवश्यक अनिवार्य भइसक्यो। कोभिडको इन्जेक्सन लगाएको मान्छे पनि मरिसक्यो भने, त्यस कारण कोभिडको इन्जेक्सन लगाउनु आवश्यक छ। इन्जेक्सन लगाएर पनि बढी त्यो होस् गर्दै पाइन्छ। त्यसैले चाहिँ नि जिन्दगी पनि ठुलो कुरा हो, र साथसाथै राष्ट्र ठुलो कुरा हो, विश्व ठुलो कुरा हो, प्रजातन्त्र ठुलो कुरा हो। हामी सबैलाई यी सबै कुरामा ध्यान दिएर हामी अगाडि बढौँ। वास्तव भनेपछि त अहिले कस्तो भइसक्यो भने आज बिहान दिल्लीमा त यस्तै बढिसक्यो कि त्यहाँ पनि लकडाउन गर्न थालिसकेको छ। नेपालमा पनि लकडाउन गर्ने बेच छैन। त्यस्तो बेलामा चाहिँ हामी सबैले होस गऱ्यो भनेदेखिलाई यसबाट मुक्त हुनसक्छ। कति दिन रह्यो थाहा पनि छैन, कति वर्ष रह्यो त्यो पनि थाहा छैन। यस्तो किसिमको अवस्था देशमा आएको छ। त्यसैले चाहिँ एकातिर कोरोनाबाट मुक्त हुनु छ, ओलीको कुशासनबाट मुक्त हुनु छ। सबै कुराबाट हामी वर्ष चाहिँ यो नयाँ वर्ष छ। यो नयाँ वर्षले सबै कुराहरूको देशमा चाहिँ नि एउटा प्रजातान्त्रिक परिपाटी फस्टाउने काममा पनि नयाँ वर्षले हामीलाई बल दिनेछ। नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण काङ्ग्रेस पार्टीका सबै साथीहरू एक भएर अगाडि हिँडौँ। चुनाव हुन्छ, भोलि अधिवेशन होला, नि होला, जितार होला। यसलाई चाहिँ हामीले पद्धति अपनाएको हुनाले हामी सहजतासित लिएर जाउँ, त्यही काम गरौँ भन्दै म अब यत्रो सङ्ख्यामा कोभिड बावजुद आउनेका विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आफ्नो नेविसङ्घका प्रति यत्रो लगाव राखेर आउनुभयो कोभिडका बावजुद पनि तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र चाहिँ नि तपाईँको धेरै समय लिन चाहन्न। परिस्थिति जस्तो हुन्छ त्यसै हिसाबले हिँड्नुहोला। त्यस कारण कहिलेकाहीँ के हुन्छ भने राजनीतिमा धैर्य पनि चाहिन्छ। हतारेर कहाँ पुगिने धैर्य गर्नु के थाहा छ। हाम्रै जिम्मामा आउनु सक्छ देशको राजनीति। त्यस काममा हामी धैर्य पनि लागौँ, धैर्य मात्रै होइनौँ, काम पनि गरौँ भन्दै धन्यवाद। जय नेपाल।